विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबा हिल। नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। नमस्कार, स्वागत छ दर्शक न्यायबाट कार्यक्रम विशेष सन्दर्भमा। म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आज यस श्रृङ्खलामा हामी नेपाली राजनैतिक अवस्था र यति बेला नेपाली कङ्ग्रेसको भूमिका कहाँ बसिरहेको छ। नेपाली कङ्ग्रेस केही दिन अलिकति प्रधानमन्त्रीको राजीनामा माग गरेर चाहिँ सलबल आएको जस्तो देखिएको थियो, यद्यपि पछिल्लो समय मौन बसिरहेको अवस्था रहेको छ। यो मौनता किन साधिरहेको छ नेपाली कङ्ग्रेसले? आज यस विषयमा हामी केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नेपाली कङ्ग्रेसका नेता रामरी खतिवडा आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। किन मौनता साधे फेरि एक्कासी नेपाली कङ्ग्रेसले कहाँनिर गयो? केही दिन अलिकति चाहिँ राजीनामा मागेको हो कि जस्तो गरेका थिए केही नेताहरूले, फेरि अहिले चुपचाप बसिरहेको छ भन्ने आरोप नेपाली कङ्ग्रेसलाई छ। नेपालको राजनीतिमा नैतिकता भन्ने शब्दको ज्ञान दिलाउने काम नेपाली काङ्ग्रेसको हो, तथापि यो नैतिकता भन्ने कुराको जिम्मेवारी जसले नैतिकता छ त्यसले लिने हुँदछ। वर्तमान प्रधानमन्त्रीले 3 वर्षको अवधिमा झन्डै 2/3 नजिक पुगेको सरकारलाई आफ्नै कारणले अहिले अल्पमतको सरकारमा परिणत गर्नुभयो। अल्पमत पनि यस्तो अल्पमत भयो, आफ्नै पार्टीका साथीहरू पनि आधा आधा कमिटीहरू गठन गरेर उहाँलाई आधिकारिक अनाधिकारिक के हो उहाँले 4-5 जनालाई कारवाही गरेका छन्। सबै अरू गाउँ गाउँ गएर उहाँका विरुद्धमा मोर्चाबन्दी गरिरहेका छन्। प्रतिनिधि सभाको विघटन गर्नुभयो, संसद पुनर्बहाली सर्वोच्च अदालतले गर्यो। तत्कालै भोलिपल्ट उहाँले के गर्नुपर्थ्यो? सम्पूर्ण देशका पोलिटिकल पार्टीहरू संसदमा प्रतिनिधित्व गर्ने त भइहाले, नगर्ने छन् भने तिनीहरूलाई पनि राखेर एउटा सर्वदलीय बैठक। मुलुक यो अवस्था गयो। मैले चाहँदा नचाहँदै मैले प्रतिनिधि सभा विघटन गरेँ। मेरा बाध्यताहरू थिए, मलाई काम गर्न नदिने तत्त्व थियो। को हुन् ती उहाँले भन्नुभएको छ। ओम्नी त थिएन होला, यतिले त उहाँलाई काम गर्नै दिएको थियो। यति ओम्नी को हुन् अब ती त उहाँलाई पनि थाहा छ। गर्न नदिनेहरूले मलाई भन्नु पर्यो यो अवस्था थियो, त्यसैले मैले संसद विघटन गरेँ। सर्वोच्च अदालतले यसलाई पुनर्बहाली गर्यो। नेपालको राजनीतिमा नैतिकताभन्दा ठुलो केही छैन। म अलिकता कहिलेकाहीँ मोदीले जे ड्रेस लाए त्यही ड्रेस लाएर उहाँ जनकपुरमा लिन गए पनि राष्ट्रियताको मामिला जनतालाई ढाँट्न सिपालु खप्पिस थिएँ। तपाईँहरूलाई पनि प्रतिनिधि सभा ढाँटेरै विघटन गरे। अब सर्वोच्च अदालतले संविधान अनुसार पुनर्बहाली गर्यो। के गरौँ भने भोलिपल्ट छलफल गर्नुपर्छ। प्रधानमन्त्रीले तेलमा कान हालेर बस्नुभयो, त्यसलाई वास्ता गर्नु भएन। हामीले भन्यौँ यो सरकार विस्थापित गर्ने बेला हो भनेर। त्यसपछि नेकपा सर्वोच्चको अर्को फैसला अनुसार नेकपा भन्ने पार्टी अर्कैले दर्ता गरेको पार्टीको नाउँ पनि चोरेर उहाँहरूले दर्ता गर्नुभएछ, लुटेर। त्यो त देखियो नि त प्रचण्ड र उहाँले। यो तपाईँहरूको होइन है, जबरजस्ती तपाईँहरूको होइन है, यो ऋषिजीकै हो। यो तपाईँहरूको पुरानो अवस्था जे हुनुहुन्छ त्यही अब न्याय खोल्ने भयो, दर्ता गर्ने भयो, जानुहोस् भनेर सर्वोच्चले भनिदियो। 15 दिनभित्र आउनुहोस्। एमाले नै भएर बस्ने भए, माओवादी नै भएर। नेपालको राजनीति कम्युनिस्ट भन्ने नकचरै हुँदो रहेछन् भन्ने प्रमाणित भयो। सरकारबाट मन्त्रीलाई फिर्ता बोलाइयो, प्रधानमन्त्रीको विरुद्ध जुरुक यहाँ छौँ भनेर लेखेर आन्दोलन गरियो, नेपाल बन्द गर्न लागियो। तपाईँहरूले देख्नु भएको छ, संसदमा बोलिएको छ। विदेशी शक्तिले नेपालमा संहिता, गणतन्त्र, लोकतन्त्र र प्रजातान्त्रिक मूल्य र मान्यता समाप्त गर्नका लागि केपी ओली भनेर पालन पोषण गरेर राखेको मान्छे रहेछ, कम्युनिस्टको कलङ्क रहेछ भने उहाँकै विरुद्धमा माधव नेपाल प्रचण्डले भन्नुभयो। तर पुनर्बहाली भइसकेपछि फेरि त्यो सदनमा दिएको आफ्नो समर्थन फिर्ता लिनुहुन्न। के भन्ने होला बरा बिचराहरूलाई कि हामीलाई अचम्म लाग्छ। एउटा नैतिक रूपमा सबै कुराले पराजित भइसक्यो, उहाँ पनि राजीनामा दिनुहुन्न। अर्को हामी यो बदमास हो, फटा हो, कम्युनिस्टको कलङ्क हो, यसलाई तुरन्त गलत्याउनु पर्यो, लातार्नु पर्यो भनेर ठुल्ठुलो चर्को गर्नेहरू अहिले पनि समर्थन चाहिँ फिर्ता नलिकन बस्ने। अनि त्यहीँ बसेर फेरि कहाँ मुख्यमन्त्रीहरू बाहेक 2 जना हट्ने हुन् कि राख्ने होला। यो समर्थन फिर्ता नलिने, लिने र नलिने उसमा पनि नेपाली कङ्ग्रेसलाई चाहिँ अलिकति महत्त्वपूर्ण भूमिका चाहिँ देखाइएको थिएन। किनभने केही समय अगाडिको कुरा गर्ने हो भनेदेखि नेपाली कङ्ग्रेसले नै डिसिजन दिन चाहिँ ढिलाइ गरेको कारणले गर्दाखेरि, नेपाली कङ्ग्रेसका सभापति नै ढुलमुल भएका कारणले गर्दाखेरि चाहिँ समर्थन फिर्ता लिन सक्ने अवस्था रहेको थिएन भनेर। एउटा कुरा गर्नु न, ओलीका विरुद्धमा साँच्चै मोर्चाबन्दी हो। यो लोकतान्त्रिक पद्धतिलाई विघटन गर्ने, असंसदीय काम गर्ने, संसदलाई व्यवस्था गर्ने,
संविधानको असंवैधानिक काम गर्ने, संविधानलाई च्यात्ने, मानिसलाई सत्तामा सधैँ नराख्ने हो भने ल त्यो साथीहरू जो हुनुहुन्छ नि माधव नेपालहरू, त्यसपछि झमा अथवा माझ ग्रुपहरू, माधव नेपाल र झलनाथ माझ ग्रुप अथवा माझ दाहाल ग्रुप, सबैले एउटा निर्णय आँट गर्नु पर्यो नि। बादल र टोपबारले त हाम्रो मान्ने गएको होस्, हामी ओलीलाई छोड्दैनौँ भने नि, कि ओलीसँगै टाँसिएर बस्नु पर्यो माधव होइन भनेदेखि उहाँहरूले पनि आँट गर्नु पर्यो। हाम्रो त उहाँहरू झन्डै 2/3 नजिक पुगेको सरकारलाई अविश्वास छैन, संसद बोलाउन पाउने अधिकार पनि हामीसँग छैन, 25% सांसद हामीसँग छैन। मधेसवादी दलको अथवा जनता समाजवादी पार्टीको तपाईँले तालमाल देखिहाल्नुभयो कसरी हुन्छ। लुटेरा चुटेरा कोही राजनीति बन्दीहरू पनि होला नि, केही छन् पनि राजनीति रूपमा मुद्दा आयो भने, तर हत्यारा चोर डाका गटेरहरूलाई जेलबाट संविधान कानुनभन्दा माथि गरेर छुटाउने अनि फेरि राजनीति गर्ने। त्यो नाउँमा कोही ओलीसँग जाने कोही नजाने, आफ्नै पार्टीमा एकदम विवादित भएर बसेको छ। हाम्रो कोहीसँग बहुमत नपुग्ने भएपछि हामीले कि माओवादीको सहारा लिनु पर्यो कि जनता समाजवादीको। जनता समाजवादी अब देखिहाल्नुभयो कि प्रधानमन्त्री चाहिने कि लुटेर हत्यारा बदमासहरू सर्वोच्च अदालतले दोषी ठहराएकालाई छोड्नुपर्ने। हामी कानुन विधिको शासन संविधान र संवैधानिक पद्धतिभन्दा बाहिर गएर कोहीसँग कुनै प्रकारका सम्झौता गर्न चाहँदैनौँ। त्यही भएर अहिलेको यो डेडलक कायम भएको। राजनीतिक निकासको लागि त उहाँहरूलाई चाहिँ प्रधानमन्त्रीसिप दिँदाखेरि चाहिँ फरक चाहिँ के पर्यो त भन्ने कुरा पनि होइन। मोहन ठाकुरलाई चाहिँ कोही पनि प्रधानमन्त्री मानेर जाँदाखेरि फरक के पर्यो? हामीले सबैलाई देखिसक्यौँ भन्न त अरूले काङ्ग्रेसलाई पनि तपाईँलाई पनि देख्यौँ भन्लान्, टेलिभिजनमा मेरो अन्तर्वार्ता सुन्ने आदरणीय दर्शकहरूले भन्लान्। तर म भनौँ नेपालको इतिहासमा जब हामीलाई जिम्मेवारी तपाईँहरूले दिनुभयो हामीले सबै पुरा गऱ्यौँ। हामीले राजा हटायौँ, हामीले राणा हटायौँ, हामीले माओवादीलाई शान्ति प्रक्रिया ल्यायौँ, बहुदल नमान्ने एमालेलाई तत्कालीन बहुदलवादी बनायौँ। गणतन्त्र भनेको बैलगाडा चढेर अमेरिका जाने हो जस्तो हो, यो अहिले पुगिँदैन। यो केपी ओलीलाई हामीले गणतन्त्र बनाएर गणतन्त्र नेपालको प्रधानमन्त्री 2 चोटि बनाउने बनायौँ। कसले गर्दा? हामीले लिएको सिद्धान्तले गर्दा। हामीले संविधान सभाबाट संविधान बनायौँ, हामीले स्थानीय तहको चुनाव गऱ्यौँ, हामीले मधेसवादीलाई शान्ति प्रक्रिया ल्याएर संविधान मान्ने बनायौँ। वारी खाना खाएर पारी ढुङ्गा हान्ने साथीहरू अहिले बुरुक प्रधानमन्त्री पाएदेखि खान्छौँ भन्ने बनायौँ। हामीलाई दिएको जिम्मेवारी हामीले जहिले पनि पुरा गरेका छौँ। अरू च्याखे थाप्ने गोजी भर्ने, तराईतिर जा उठो जागो मधेस भन्ने, सत्तामा जाँदा उठो लुटो मधेस भन्ने, आफै लुट्ने। अहिलेको राजनीति नातावादमा केन्द्रित भयो। पार्टीहरूमा पनि नातावाद, कृपावाद, तेरा मेरा भन्दा पनि नीतिका होइन नेताका छोडेर नाता छोडेर दाता जसले दिन्छ ती मान्छेहरूलाई भित्राउने प्रवृत्तिको विकास भयो। त्यसले यो राजनीति अस्थिरता कायम भयो। अब यो 2-4 जना सांसद कसैले ओलीका माधव नेपालतिर लाने, माधव नेपालका केपी ओलीतिर लाने, अथवा सजपाका 5 जना 10 जना केपीले तान्ने, 15 जना शेरबहादुर देउवाले तान्ने अथवा काङ्ग्रेसले तान्ने। नेपालको राजनीति यसरी अस्थिरतामा गयो। यो कस्तो भयो भने नि उपाय केही छैन। तपाईँले अर्ली इलेक्सन एकदमै यो चाहिँ के भनेदेखि अर्ली इलेक्सनमा चाहिँ अब जानुपर्ने बाध्यता रह्यो होइन। भनेपछि एक हिसाबले भन्यो भने जसरी चाहिँ प्रधानमन्त्रीले विगतमा भनिरहेका थिए नि होइन, अबको विकल्प भनेको चाहिँ मध्यावधि मात्रै हो, चुनाव मात्रै हो, जनादेश मात्रै हो भनेपछि त सुन्नु न, त्यसलाई पनि प्रक्रिया औचित्य चाहिँ के रह्यो र त्यत्रो चाहिँ आन्दोलन गरेर त्यत्रो सडक सङ्घर्ष गरेर प्रधानमन्त्रीले यो चाहिँ संसद पुनर्स्थापना गराएको भन्ने कुरा पनि प्रश्न चाहिँ रहला। दुईटा कुरा छ। हामी कानुन संविधान भन्दा माथि कसैलाई चाहनुहुन्न। पदमा जानका लागि यो पुनर्बहाली भएको होइन, संविधान सम्मत विघटन थिएन भनेर पुनर्बहाली भएको हो। हामी संविधानलाई यति छिटै मार्न चाहनुहुन्न। नभएको अधिकार प्रयोग गर्नेलाई संवैधानिक अधिकार थियो भनेर संविधानमा व्याख्या गरेर यो संविधान तुरुन्त हत्या गर्ने पक्षमा अहिले पनि गएका छौँ। संविधानबाट संसद पुनर्बहाली भएपछि मैले भने नि प्रक्रियामा प्रधानमन्त्री जानुपर्थ्यो, जान चाहनु भएन। उहाँले संसद र संसदीय व्यवस्थालाई असफल बनाउन खोज्नुभयो। नेकपा माओवादी समर्थन फिर्ता नलिने, त्यहीँ टिकेर बस्ने, एमालेको एउटा गुट जुलुस नारा ल्याउने, गाली गर्ने बस्ने, मधेसवादीहरू बार्गेनिङ गरेर मलाई यो चाहियो र त्यो चाहियो, यति मान्छे निकाल्नु पर्यो, प्रधानमन्त्री चाहियो भनेर बस्ने, अनि हाम्रो सङ्ख्या नपुग्ने, अनि ओलीलाई नै दिइरहने हो भने मुलुक कहाँ जाने। फेरि ओलीले 3 वर्षको अवधिमा 2/3 नजिकको सरकारले एउटा पनि जनताको पक्षमा केही गरेन, केवल
नारा दिने, भाषण गर्ने, जनतालाई भुल भुलैया पार्ने, आदर्शका कुरा गर्ने, काम नगर्ने, यो जोताको पक्षमा गरेन भनेर नेपाली कङ्ग्रेसले यसरी आरोप लगाइराख्दाखेरि संसद विघटनको कुरा गर्ने हो भनेदेखि त प्रधानमन्त्रीले भनिसकेका छन्, जस्टिफिकेसन आइसकेको छ उनको तर्फबाट। यदि जनताकै लागि काम गरेन भनेर भनेको भनेदेखि त प्रधानमन्त्रीले त विकास निर्माणको कामको त फेरिस्त प्रस्तुत गरिदिनुहुन्छ नि। के गर्नुभएको छ उहाँले? मेलम्ची ल्याउनु भयो अरे अरू होइन, ल भन्नु। त्यस्तै गरेर चाहिँ सडक पूर्वाधारहरूको चाहिँ विकास भयो अरे, ट्विन विस्थापित भयो अरे, कति अस्पताल त शिलान्यास भयो अरे, विभिन्न किसिमका चाहिँ फेरिस्त प्रस्तुत गरिदिनुहुन्छ। 2048 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा त्यतिखेर 3,915वटा स्थानीय तह गाउँ विकास र नगरपालिका गाउँपालिका गाउँ विकास समिति गरेर 3,915वटा थिए। ती सबै तहमा हस्पिटल स्वास्थ्य चौकी खोल्नुपर्छ भनेर पहिलो निर्णय 2048 सालको नेतृत्वमा गिरिजाप्रसाद नेतृत्वका नेपाली काङ्ग्रेस सरकारले गरेको। रामबोर्ड त्यतिखेर स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो त्यो बेला, जो राष्ट्रपतिबाट रिटायर्ड हुनुभएको छ, प्रथम राष्ट्रपति नेपालको। निर्णय ठुलो कुरा कि कार्यान्वयन ठुलो कुरा भन्ने कुरा पनि होला नि। म भन्दैछु अब त्यसपछि जतिखेर नेपाली काङ्ग्रेसको नेतृत्वमा शेरबहादेव प्रधानमन्त्री हुँदा स्थानीय तहको चुनाव भयो, हामीले 753वटा स्थानीय तहमा 15 बेडको हस्पिटल राख्ने, प्रत्येक ठाउँमा गाउँपालिकाको अफिस बनाउने, प्रत्येक ठाउँमा बाटो पिच गरेर त्यहाँ पुर्याउने भन्ने निर्णय त्यतिखेर तत्कालीन सरकारले गरेको। अहिले मैले देखेँ 165वटा राजमार्गहरू नयाँ राजमार्ग निर्माण गर्नका लागि शिलान्यास भनेर प्रधानमन्त्रीजीले भन्नुभएको छ। मेरो जिल्लामा एकजना माननीयले फोटो राख्नुभएको छ, बधाई छ फलानु यति पैसा रणनीतिक राजमार्ग परेको भनेर। 2070 सालमा तत्कालीन प्रधानमन्त्री सुशील कोइराला र भौतिक पूर्वाधार मन्त्री विमलेन्द्र निधि हुँदा प्रत्येक मान्यहरूलाई एउटा बाटो रोज्न दिएको थियो। तिनै बाटाहरू आज कन्टिन्युटी छन्। 165वटा 240वटा निर्वाचन क्षेत्र थिए त्यतिखेर, त्यसलाई 165मा झारियो। मैले ओखलढुङ्गा रोजेको बाटोमा मैले त्यो 5 करोड त्यतिखेर पछिबाट 75 करोड हालेर धमाधम पिच गराएँ। अर्को मान्यले हारेको अहिले 7 वर्ष भयो, त्यहाँ अहिलेसम्म भएन। अहिले 40 करोड रुपियाँ गयो। त्यो रणनीतिक सडकमा गएको प्रधानमन्त्रीले प्रत्येक निर्वाचन क्षेत्रमा एउटा सडक राख्ने भनेर गएको 165मा, कसैले ल्याएको होइन। त्यो सुशील कोइरालाका पालामा प्रारम्भ भएका कामहरू अहिले आएर शिलान्यास गर्ने काम कतिपय ठाउँमा प्रधानमन्त्रीले गर्नुभएको छ। योभन्दा आश्चर्यको केही होइन। मेलम्चीको कुरा गर्नुभयो। पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको बेला नेपाली जनतामा उहाँ मान्य हुनुभन्दा पहिले नै बानेश्वरबाट उठ्दै म मेलम्ची ल्याउँछु भनेर प्रतिबद्धता जाहेर गर्नुभयो र सुरुवात गर्नुभयो। त्यो आज पुरा भयो। उहाँका पालामा त मेलम्ची नल्याउनका लागि भएको कम्पनीलाई लखेटेर यो 2074 साल 75 सालमै आइसक्नुपर्ने योजना थियो। सुरुवात भन्दा पनि अन्त्य कसले गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। सबै कुरा बनाएर ठिक्क पार्दिने, नाउँ राख्न चट्ट रिबन काट्न जाने। आमाले कति दुःख गरेर बच्चा जन्माउनुहुन्छ, 10 महिना कोखा राख्नुहुन्छ, अनि 13 दिनका दिन न्वारानमा गएर बाहुनले नाउँ राख्दाखेरि त्यो बाहुनले जन्माएको हुन्छ। नाउँ जुराइदियो होला मेलम्चीको नाउँ, तर त्यो बच्चा जन्माउने काम उहाँले गरेको होइन। पालन पोषण गर्ने जिम्मा अब नेपाल सरकारको हुन्छ। यो बच्चा जन्माउने काम नेपाली काङ्ग्रेसको नेतृत्व भएको, नाउँ राख्ने काम उहाँले गर्नुभयो। नामकरण गर्ने, न्वारण गर्ने काम मात्र गर्नुभयो। यो बनिसकेपछि भइसकेपछि सबैजनाले चाहिँ त्यसमा हकदारी गर्ने, कसैले चाहिँ कृष्णप्रसाद भट्टराईको सपना भन्ने, कसैले चाहिँ तपाईँलाई म भन्छु एउटा कुरा। अब सम्मान्य प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री भइसकेपछि 2074 पछाडि अहिले 2078मा भोलिदेखि लाग्दैछ, जम्मा नेपालमा 17 लाख गाईले बाछा पाएछ। 17 लाख गाईहरूले बाछा पाएछ। त्यसपछि 9,917वटा सुँगुरले पाठा पाएछन्। 15 लाख भैँसीले पाडा पाएछन्। कुखुरा कति जन्मियो होलान्? यी सबै प्रधानमन्त्रीले गर्दा भएका हुन् त। यी चाहिँ यस्तै मैले गर्दा यो पालामा यति भयो भने जस्तो मात्र हो। यसलाई उपलब्धि भन्ने हो भने म प्रधानमन्त्रीलाई केही भन्न चाहिन्न। अब यो पछिल्लो राजनैतिक समीकरणलाई हेर्ने हो भनेदेखि विभिन्न किसिमका चाहिँ क्वेसन मार्कहरू क्रिएट भइरहेका छन्। अबको राजनीति कतातिर जाला भन्ने किसिमको चाहिँ आशा भनौँ अथवा चाहिँ विश्वास भनौँ अथवा चाहिँ आशंका भनेर भनौँ होइन। अब मुलुक कतातिर जान्छ, के भयो भनेदेखि चाहिँ सही ट्र्याकमा जाला भने नेपालको इतिहासमा कम्युनिस्टहरूले शासन गर्न सक्नु भएन। कम्युनिस्टहरू पनि हुनुभयो। चाहे 51 सालमा एउटा एकदम मेच्योर व्यक्तित्व, इमान्दार राजनीतिज्ञ नगनाएको नेपालको राजनीतिमा 2टा प्रधानमन्त्री अहिलेसम्म निष्कलङ्क प्रधानमन्त्रीका रूपमा हामी बाहिर छाती फुकाएर भन्न सक्छौँ। एउटा कृष्णप्रसाद भट्टराई, अर्को मनमोहन अधिकारी। यस्ता प्रधानमन्त्री पनि थिए भनेर भन्छौँ।
मनमोहन अधिकारीले पनि 9 महिनाभन्दा शासन टिकाउन सक्नु भएन। कम्युनिस्टहरूले शासन गर्ने शैली, राष्ट्रिय अन्तर्राष्ट्रिय नेपालको भूमिले उहाँहरूले जनतालाई जति ढाँटे पनि राजनीति देखाएर सरकार चलाउने आँट देखिएन। कम्युनिस्टहरूको कुनै पनि शक्तिले उहाँहरूलाई सहयोग गर्ने वातावरण पनि सिर्जना भएन। केवल जनतालाई ढाँट्ने क्षमता उहाँहरूसँग भयो, नारा दिने विद्वता उहाँहरूसँग भयो, जनतालाई भुल्याउने शैली उहाँहरूसँग भयो, तर शासन गर्ने र जनतालाई फेरि रिझाएर राख्ने शैली भएन। 64 सालमा पुष्पकमल दाहालले 240 सिटमा चुनाव हुँदाखेरि संविधान सभाको 121 सिट एकलौटी नेकपा माओवादी केन्द्र माओवादीले जितेको। तर 4 वर्षको अवधिमा न संविधान दिन सक्नुभयो, न देशलाई स्थिरता दिन सक्नुभयो, उल्टो देशको 4 जना प्रधानमन्त्री हुनुभयो। जनताबाट निर्वाचित शासनलाई प्रधान न्यायाधीश कहाँ लगेर टुङ्गाइदिनु भयो हेर्नुहोस् कम्युनिस्टहरूले। त्यसपछि संविधान सभाबाट संविधान निर्माण गर्नु भएन। आजसम्म नेपालको इतिहासमा कहिल्यै पनि कम्युनिस्टहरूले चुनाव गराएका छैन। 15 सालमा सुवर्ण शमशेरले गराउनु भयो, 46 सालमा कृष्णप्रसाद भट्टराईले गराउनु भयो, 51 सालमा त्यसै गरी भयो। त्यसपछिबाट आएर लोकेन्द्र बहादुर चन्दले गराए 56मा। अर्को चुनाव फेरि किसिमजीकै नेतृत्वमा हामीले गरायौँ। त्यसपछि गिर्जाओले गराउनु भयो। 64 सालमा फेरि तपाईँको गिर्जाओकै नेतृत्वमा चुनाव भयो। 70 सालमा तपाईँको खिलराज रेग्मीले गरे। 74 सालमा शेरबहादुर देउवाले गरे। कुनै पनि चुनावको गराएको कम्युनिस्टको इतिहास देखिएन। र फेरि पनि मलाई के छ भने भोलि केपी ओलीले पनि चुनाव गराउनु होला भन्ने विश्वास, न त विश्वास छ न त उहाँ गर्न सक्ने आधारहरू भए। केवल राजनीति अस्थिरताको बाटोमा लानुभयो। 2/3 सरकारले आज एकाएक आफ्नै कारणले ढालेर अल्पमतको सरकारमा परिणत गर्नुभयो। अब पनि कम्युनिस्ट जनताको म्यान्डेटको मजाक उडाइयो। होइन, यहाँभन्दा ठुलो इतिहासमा अवसर कहिले हुन्थ्यो? न हिजो थियो न भोलि हुने सम्भावना छ। तैपनि जनतालाई अहिले पनि हेर्नुहोस् त, धम्की बालुवाटारमा बसेर हामीलाई भोट नदिए कसलाई दिन्छन् ल उडाएर त्यो पनि उडाउने, त्यो पनि यार अबको जमाना त्यो छ। जनतालाई त्यसरी उडाएर, नेपाली जनतालाई त्यसरी उडाएर विदेशीको चाकडी गरेर हुन्छ। तपाईँले हिजो अस्ति देख्नुभयो एउटा तकमा वितरण गरेको राष्ट्रपतिले 76 सालको भनेर यहाँ मैले सुन्नमा आयो। जतिसुकै सालको होस्, राष्ट्रपतिले बाँड्दाखेरि नेपालको नक्सा, संसदले पारित गरेको नक्सा दिएको तकमा बाँड्नु पर्दैन थियो। प्रधानमन्त्री राष्ट्रपति कसको भक्ति गरिरहनु भएको छ? जो एकातिर जनतालाई देखाउँदा म राष्ट्रपति हामीले छुचे नक्सा ल्यायौँ भने वितरण गर्दाखेरि अरूलाई देखाउन देख्यौ हामी त राज्य कोषमा घाटा हुन्छ भनेर फेरि अर्को नबनाएको है। कस्तो घाटा? प्रधानमन्त्रीलाई मास किन्दाखेरि अरबौँ पैसा खान हुने, ओम्नीका नाउँमा खरबौँ पैसा खानु हुने, त्यो चाहिँ घाटा हुने? घाटा उहाँ प्रधानमन्त्री अहिले यो 1 वर्षदेखि पो कोभिड कालले केही भन्नु भएन। 2 वर्षको अवधिमा नेपालको इतिहासमा 1 अरबभन्दा बढी भ्रमण भत्ताका रूपमा नेपालकै इतिहासमा त्यति भएको छ। ऋणको कुरा गर्नुहुन्छ भने 2074 सालमा 7 अरब झन्डै 6 खरब रुपियाँ नेपालली जनताका नाउँमा ऋण थियो 2074 सालसम्म। शेरबहादुर देउवाले प्रधानमन्त्री छोड्दा अहिले 3 वर्षको अवधिमा 13 खरब रुपियाँ नेपाली जनताको टाउकोमा ऋण छ। ऋण पनि बदमासी गर्ने, कमिसन के अरे मार्क्समा शुद्ध खाने, औषधिमा कमिसन खाने, नाता र दाताभन्दा न्युटी केही नगर्ने, वडा अध्यक्ष वडा सदस्य हारेकालाई राष्ट्रिय सभा ल्याउने, मेयर हारेकालाई प्रदेश प्रमुख बनाउने, आफ्नै पार्टीकालाई छाउडा र बछौडा त्यसपछि छौडा भनेर पार्टीका साथीहरूलाई लगेर्ने, अनि एउटा तकमा दिने चाहिँ खर्च हुन्छ अरे उहाँलाई दिने पिसे प्रधानमन्त्री कार्यालय पार्टी प्यालेसका रूपमा आरोप खुवाउँदै गर्दा चाहिँ के खर्च भएको छ? यो आरोप प्रत्यारोपको राजनीतिबाट हामी कहिले माथि उठ्नु होला? किनभने नि यतातिर नेपाली कांग्रेसले आरोप लाउँछ कम्युनिस्टलाई, कम्युनिस्टले गर्न सक्छ, कम्युनिस्टले आरोप लाउँछ कांग्रेसलाई, तर नेपाली जनतालाई सधैँभरि जुनसुकै पार्टीको नेतृत्व आए पनि नेपाली जनताले चाहिँ पाउने केही पनि होइन भनेर नेपाली जनताको बुझाइ चाहिँ त्यस्तो हो। म आरोप प्रत्यारोपको राजनीति गर्न चाहन्न। कांग्रेस नेपाली कांग्रेसले पनि त के दियो भन्ने कुरा त छ नि त, प्रश्न त छ। कांग्रेसले के दियो भन्दा म तपाईले सोध्नु हो, म भन्छु हामीलाई जनताले 48 सालमा बहुमत दिए, बहुदलीय व्यवस्थाबाट हामीले गणतन्त्र नबन्ने देश गणतन्त्रमा गएन। संविधान सभामा कांग्रेसले गणेशमान र बिपीको नाम भजाउन मात्रै सिपालु भएन। हामी आफैले गरेको, मैले गरेको कुरा भन्छु नि। संविधान गणेशमानजी र कृष्णजी गिरिजाप्रसादले अथवा उसले बनाएन नि बिपी कोइरालाले। हाम्रा पालामा हामीले संविधान सभाबाट संविधान निर्माण गऱ्यौँ नि, समावेशिताको राजनीति हामीले ल्यायौँ नि, बहुदलीय प्रतिस्पर्धामा कम्युनिस्टहरूलाई हामीले ल्यायौँ नि, गणतन्त्रमा त्यो संविधानमा कतिको चाहिँ अपनत्व भयो भन्ने कुराहरु पनि मेजर कुराहरु रहला। मात्रै होइन, नेपालमा 2048 सालमा कतिवटा वाणिज्य ब्याङ्क थिए तपाईँलाई थाहा छ? खुला अर्थनीति कसले लियो?
बिपीले लिएको सिद्धान्त हो, तर अहिले लिएर होइन। अहिले ब्याङ्किङ सेक्टरबाट झन् 1 खरब पैसा नेपालको ढुकुटीमा राजस्व इन्कम हुन्छ। 7 सालभन्दा पहिला त त्यो पैसा पनि गोजीमा, राणाहरूको गोजीमा जान्थ्यो, होइन है राष्ट्रिय ढुकुटीमा राख्नुपर्छ भनेर पहिला निर्णय गर्ने पार्टी नेपाली काङ्ग्रेस। जनताबाट उठाएको ढुकुटीमा नगएर गोजीमा जाने पैसालाई राष्ट्रिय ढुकुटीमा राख्ने काम सुरुवात हामीले गऱ्यौँ। देशमा देशको मुद्रा चल्दैन थियो, थाहा छ तपाईँलाई, 12 सालसम्म। होइन, नेपालमा नेपालकै मुद्रा स्थापना गर्नुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ। नेपाली काङ्ग्रेसको सुवर्णजी अर्थमन्त्री हुनुहुन्थ्यो, पहिलो गभर्नर पनि उहाँ हो, नेपाली काङ्ग्रेसको बिपी कोइराला प्रधानमन्त्री, हामीले सुरुवात गऱ्यौँ। पछिल्लो पुस्ताले त के थियो त? म भन्दैछु, हाम्रो पुस्ताले दिएको म तपाईँलाई भने नि, खुला राजनीतिमा बहुदलवादी सबैलाई बनायौँ, हिजो गणतन्त्र नमान्ने गणतन्त्रवादी बनायौँ, मान्छे मार्दै हिँड्नेलाई बन्दुकबाट होइन जनमतबाट शासनमा पुग्नुपर्छ भन्ने बनायौँ, गाउँ गाउँमा विद्यालयहरू स्थापना गर्न हामीले लाग्यौँ, विश्वविद्यालयहरू स्थापना गर्न गयौँ, आज गाउँ गाउँमा सञ्चारका माध्यमहरू पुर्याउने काम गऱ्यौँ, संसारलाई ग्लोबल भइरहेको, ग्लोबल भिलेजमा आइरहेको संसारलाई हामीले पनि त्यो ठाउँमा पुर्याउने काम गऱ्यौँ, एउटा छाताबाट ल्याएर हामीले काम गऱ्यौँ। त्यति मात्र होइन, सबभन्दा महत्त्वपूर्ण कुरा स्थानीय तहको चुनाव भएको थिएन, गाउँमा भेटिने सरकारको व्यवस्थापन हामीले गऱ्यौँ, हाम्रै नेतृत्व भयो। यो काम कसले गर्यो त? यो दोष लागेको थोरै अरूले गरौँ भन्ने आधार छ। केवल बिचौलिया पार्टीका रूपमा सत्तामा च्याखे थापेर पुग्ने, जो आए पनि सत्ता चाहिने, अनि सत्तामा गएर फेरि जनतालाई नि गाली गर्ने, अनि आफै कमाउने, आफै धनी हुने। काहीँ कम्युनिस्टहरूका नाउँमा 1 चिम्टी जग्गा हुन्छ, एउटा घर हुन्छ, ती मान्छेहरू कम्युनिस्ट हुन्छन्। तर नेपालमा हेर्नुहोस् त, सबभन्दा ठुला घर हुने, सबभन्दा ठुलो पार्टी कार्यालय हुने, सबभन्दा ठुलो होटेलमा पार्टी गर्ने, कहिले चाहिँ नै देखिन्छ हैन, होली वाइनदेखि के गरेर गर्ने, विदेशीहरूलाई ल्याएर गर्ने, विदेशीका दारी भाका फोटा बोक्ने को हुन् नेपाल। अब यो राजनीतिक पछिल्लो अवस्थालाई चाहिँ एन्ड गर्नको लागि, एउटा चाहिँ सही निकास दिनको लागि चाहिँ विकल्प के? नेपाली काङ्ग्रेसले गर्ने कुरा त छ, नेपाली काङ्ग्रेसले कम्युनिस्टलाई त देखिसक्यो भनेर तपाईँले बताइहाल्नु भयो हैन। अहिले वर्तमान अवस्थालाई चाहिँ चिर्नको लागि पनि त केही बाटो त रहला, किनभने यतातिर प्रधानमन्त्रीलाई राजीनामा दिन सकेको अवस्था रहेको छैन, नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभएको छैन। अब एउटा विकल्प भनेको के हो भने, पहिला त नैतिकता आधारमा प्रधानमन्त्री राजीनामा दिनु पर्यो, र अब त्यो त च्याप्टरै क्लोज भइसक्यो, अझै पनि छ उहाँलाई छ भने, अनि संसदबाट अर्को प्रधानमन्त्री चुन्नु पर्यो। त्यो भएन भने सबै पोलिटिकल पार्टीहरू मिल्नु पर्यो, प्रचण्डले आँट गर्नु पर्यो, ए बाबा उहाँले समर्थन फिर्ता लिएको हो, ओलीसँग छुइनँ भने समर्थन फिर्ता लिने के को टाउको दुखाइ यार, कसलाई कसको जिउ जिउ गरिरहनु भएको छ उहाँ। 27 गते तपाईँहरूको बैठक पनि बसेको थियो, उहाँले किन फिर्ता नलिने? अनि जाने प्रधानमन्त्री त्यतिकै हुन्छ, हातले ल्याउने हो, उहाँकै मान्छेहरू भएको। बालबटारमा कुरा पनि भएको थियो होइन, बालबटारमा भने बुढा नीलकण्ठमा कुरा भयो। एकातिर मधेसवादीको देख्नु भएन, उहाँहरू जोखेर बस्नु भएको छ, यसो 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 गरेर कहाँबाट बढी आउँछ, शेरबहादुरबाट बढी आउने हो कि भोलिको चुनावलाई, यता ओलीबाट आउने हो कि आफ्ना मान्छेहरूलाई कि पद बढी आउने हो कि, जोखेर मधेसवादी साथीहरू, राजभाका साथीहरू जोखेर क्या तौलिएर, त्यसमा पनि सांसद फेरि कोही यतातिर कोही यतातिर गरेर बस्नु भएको छ। राजनीति स्थिरता भएन। अब मैले देखेको मुद्दा त मेरो क्लियर छ नि, म सुन्नु न, क्लियर के छ भने सबै जोसुकै हुन् जेलबाट मुक्ति गराउने, त्यसपछि पाए प्रधानमन्त्री खाने, नभए ओलीलाई समर्थन गर्ने, त्यो पनि आफ्नो इसारामा होइन। नेपालको राजनीतिको रिमोट कन्ट्रोल अरूले गरे जस्तो देखिन्छ। हेर्नुहोस् अहिले अरूले रिमोट कन्ट्रोल गरेको छ, साथीहरू बुरुक बुरुक टेलिभिजन हेर्दा हेर्दै तपाईँ र म अहिले यो होमा इन्टरभ्यू दिइरहेको छौँ, अर्कोले यसो रिमोट चेन्ज गरिदियो भने कान्तिपुर आउँछ, कान्तिपुर हेर्दा हेर्दै इमेज आउँछ, इमेज हेर्दा हेर्दै अर्को रिमोट कन्ट्रोल, उहाँहरू रिमोट कन्ट्रोलमा चढे जस्तो लाग्यो। नभएदेखि आफ्नो देशका लागि निर्णय गर्ने बेला भएको छ। हामी देशवासी हौँ, हाम्रो मुलुकभन्दा ठुलो कोही छैन, मुलुकलाई दुर्नाम गर्ने, दुरावस्थामा पुर्याउने तुरुन्तै हाम्रो सङ्ख्या पुग्दैन, अरूले मानेका छैन, गरेका छैन। सही जसपाको माग बाँधिँदा के हुन्छ? होइन, हामी संविधान धेरै मान्छेले शहादत प्राप्त गरेर यो मुलुकबाट संविधान बनाएको, कानुन र सर्वोच्चकालाई हामी मान्छौँ, न्यायपालिकालाई विश्वास गर्छौँ, न्यायपालिकालाई असर नपुग्ने गरी, संविधानमा असर नआउने गरी गर्ने जुनसुकै कुरा पनि हामी सम्झौता गर्छौँ। त्योभन्दा बाहिर गएर कुनै प्रकारको सम्झौता गर्ने पक्षमा हामी कोहीसँग, चाहे ओलीसँग, चाहे प्रचण्डसँग, चाहे जनता समाजवादीसँग हामी त्यो गर्छौँ। मुलुक डेडलकमा फसे पनि फस्यो होइन, डेडलकमा फस्यो होइन, यसको निकास दिने काम अहिले माधव नेपाल र प्रचण्डको हो। तपाईँले देख्नु अरू बेला यहाँ छौँ भनेर यहाँ लेखेर कुद्ने, कता कता पार्टी अफिस सटिएस पनि खोलेर हिँड्ने, अहिले आँट नगर्ने, लड्डु खाने आँट अब गर्नु पऱ्यो नि त।
पदभन्दा ठुलो जे हुन्छ निर्णय केपीलाई हटाउँ भनेर माधव नेपाललाई कति छन् 20-50 जना सांसद त होला नि त लिएर आउनु पर्यो कारबाही त मानिए पनि जाला कि भन्ने डराउने अनि यता पनि बरु कौशल त हुँदैन यो शङ्का र आशंकाको राजनीतिले नेपाललाई चाहिँ कहाँ पुर्याउँछ देशलाई चाहिँ किनभने न त तपाईँहरूले जसपालाई विश्वास गर्न सक्ने न प्रचण्डलाई विश्वास गर्न सक्ने न उनीहरूले तपाईँहरूलाई विश्वास गर्न प्रचण्डलाई त कति विश्वास गर्यौँ हाम्रो क्याबिनेटमा भएका साथीहरू शेरबहादेव प्रधानमन्त्री हुँदा क्याबिनेटमा हुनुहुन्थ्यो जनार्दन शर्मा भन्ने मान्छे गृहमन्त्री हुनुहुन्थ्यो गृहमन्त्री हुँदा हुँदै उहाँ त विष्णु पौडेल र माधव नेपालसँग सही गर्न पुग्नु भएछ केपी ओलीसँग यो सरकारका विरुद्धमा शेरबहादेव विरुद्धमा हामी एकीकृत भयौँ भनेर एउटासँग बिहा गर्ने बच्चा अर्कासँग जन्माएर म तेरै हो भनेर फेरि फर्केर आउने काम गरे जस्तो हुँदैन मान्छेले विश्वास गर्छ हिजो माओवादीले दिएको धोका नेपालको राजनीति थाहा छैन जसरी आज प्रचण्डलाई ओलीले धोका दिए त्यसै गरी हामीलाई पनि हिजो प्रचण्डहरूले धोका दिएकै हुने हाम्रो सरकार बस्दा बस्दै त्यो भएको होइन हामीले उहाँलाई के गरेका थियौँ न छोरीलाई चुनाव जिताउन शुद्ध हाम्रो कलङ्क काङ्ग्रेसलाई कम्युनिस्टहरूले यत्रो सशस्त्र द्वन्द्व गरेर हाम्रा साथी मार्नेलाई भोट हाल्न ला भन्दा पनि हामी कहिलेकाहीँ सधैँ राजनीतिमा शत्रु हुँदैन सधैँ कोही मित्र नहुँदो रहेछ नेपालको शान्ति प्रक्रिया आउँछन् मूलधारमा आउँछन् भने एकचोटि छोडिदिनुहोस् अब देशलाई एउटा बाटोमा लानुपर्छ भने हामीले निर्णय गरेका हौँ हामीले कति अपमान सहने तर नेपाली जनताका लागि अरू अपमान सहन पनि तयार छौँ केपी ओलीलाई निकाल्नका लागि सबै एक ठाउँ भएर आउनु पर्यो यो निर्णय पहिला माधव नेपाल प्रचण्ड र महन्त ठाकुर जसपाले गर्नु पर्यो ढिला भएन भयो त्यही भएर त राजनीति अस्थिरता बढ्यो नकारात्मक असरहरू पर्न थाले भनेर अब तर यसको विकल्प तपाईँहरूको पार्टी सभापतिको चाहिँ बोली र व्यवहारमा भिन्नता देखिएर पनि पो हो कि किनभने उहाँले नै चाहनु भएको छैन अहिले चाहिँ यसरी चाहिँ केपी ओलीलाई निकाल्नको लागि भन्ने किसिमको चाहिँ बुझाइ पनि रहन्छ हामीले चार खै कसरी भयो त सङ्ख्या पुर्याउनु पर्यो नि यार संसदको बहुमत त हामीसँग पहिला देखाउनु पर्यो नि प्रचण्ड फिर्ता लिनुहुन्न जसपा बाहिर वार्ता मात्रै गरेर मैले भने अनि विकल्प के अनि हामी मात्रै जागेर त कसरी हामीसँग त छैन नि त तपाईँको सङ्ख्यै छैन हामीले लाचार साथ भन्नुपर्छ हामीसँग सङ्ख्या छैन नेपाली जनताले हामीले यति दिएर पठाउनु भएको छ अब दिनुहोस् फेरि काङ्ग्रेसले जसरी हामीलाई पहिलो पार्टी बनाउँदा चाहे संविधान दिउँ चाहे चुनाव गरायौँ मध्यावधिको लागि पनि त एक त हुनु पर्यो नि त मध्यावधि नभनौँ अब मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने पनि अब कोही पनि सरकारमा आएर लामो समय शासन गरेर मुलुकले एउटा स्थिरता दिन्छ समृद्धि दिन्छ विकासबाट कामहरू हुन्छन् जनताका आकाङ्क्षाहरू पुरा हुन्छन् लोकतान्त्रिक पद्धतिहरूद्वारा हुन्छन् न्यायपालिका अझ सुदृढ हुन्छ प्रेस स्वतन्त्र अझ कायम हुन्छ वाक स्वतन्त्रमा अङ्कुश आउँदैन भन्नेमा मलाई विश्वास छैन यो सरकार हुन्जेल अब तान तुन यता तानो उता तानो उसलाई मालदार मन्त्रालय यसलाई मलदार मन्त्रालय दिएर टिक्नेवाला छैन त्यसको विकल्प अर्ली इलेक्सन हो छिटोभन्दा सबै मिलेर छिटो चुनाव गरे हुन्छ माओवादी केन्द्रले समर्थन चाहिँ फिर्ता किन नलिएको खास भित्री कुरा तपाईँहरूको मिटिङ पनि हुन्छ अब भित्री कुरा भन्नु अब केपी ओलीले त्यसपछि अहिले धारा 76 को 2 अनुसारको सरकार हो 2 वा 2 भन्दा बढी पार्टीको उहाँहरूले फिर्ता लिएपछि लार्जेस्ट पार्टी केपी ओली प्रधानमन्त्रीको हुन्छ उसले विश्वासको मत पाएन भने अनि फेरि अरू व्यक्तिले सम्भव छैन उसैले चुनाव गराउँछ चुनाव डिक्लेयर गर्छ हामी चुनाव गऱ्यौँ भने कहाँ जित्ने होला माओवादी केन्द्र नै भएर हाम्रो जित्ने ठाउँ त कहीँ छैन अब हामी त ध्वस्त भइसक्यौँ रुकुम रोल्पातिर एउटा दुईटा सिट जितिहाल्यो भने त्यो पनि म भर्खरै रोल्पा रुकुम दुईटै जिल्ला भ्रमण गरेर आएको जनताहरू एकदम कम्युनिस्टहरूसँग एकदम तिक्तता साधेर बसेका छन् सयौँ मान्छे मरेका छन् मरेका मान्छेहरूको शहादत प्राप्त मान्छेहरूले केही पाएनन् नेताहरूका ठुला ठुला बिल्डिङहरू बनेका छन् नेताहरू डोजरका मालिक बनेका छन् नेताहरू ठुला महलमा बसेका छन् गरिब जनता झन् गरिब भएका छन् कम्युनिस्टहरूले जनतालाई केवल ढाँट्ने काम गर्दो रहेछ गरिबलाई गरिब बनाउने धनीलाई झन् धनी बनाउने काम गर्यो त्यसैले अब हामी यो पक्षमा छौँ भने त्यहाँका जनता पनि भन्छन् जित्ने ठाउँहरू काहीँ हुँदैन फेरि चुनाव गरायो भने हामी त अहिले यो जति सिट छ त्यो पनि नआउने हो 2-3वटा सिट हुँदा बेइज्जत हुन्छ बरु अहिले 2-4 महिना कोहीसँग मिलेर खान पायो भने त खाउँ भनेर उहाँहरू लाग्नु भएको छ हामीले मैले बुझेअनुसार मेरो व्यक्तिगत बुझाइ हो माधव नेपाल पनि अब सरकार केपी ओलीको छ बा सुइँकाइदिइहाल्छ कि हामी चाहिँ अब काङ्ग्रेसै पहिलो पार्टी हुने भइहाल्यो हामी मारामार गऱ्यौँ एउटाले अर्कोलाई नाङ्गै बनाउँदै हिँडेका छौँ अहिले यो ओलीले हामीलाई बनाउँछ हामी उसलाई बनाउँछौँ अनि जनता त अब हामीलाई हाम्रो पक्षमा त लाग्दैन अनि हाम्रा मान्छेलाई टिकट पनि दिँदैन ओलीसँग बस्दाखेरि किन बस्ने बरु त्योभन्दा अलिकति लिङ्गरिङ गरोस् पार्टी पनि दह्रो बनाउँदै जाउँ यसलाई त्यसपछि घटाउँ भने उहाँहरू लाग्नु
परिणाम राम्रो देखिएको छैन। यसको निर्विकल्प उपाय भनेको छिटोभन्दा छिटो अर्ली इलेक्सन नै देखेको छु मैले चाहिँ। अब त्यो अर्ली इलेक्सनको लागि तपाईँहरू एकमत कहिले हुनुहुन्छ भन्ने कुराले पनि त मेजर कुरा त गर्छ। एकमत हामी हुने होइन, अब हामी हुने, किनभने चुनाव गराउनको लागि कोही त चाहियो नि। यसै गरी तपाईँको माधव नेपालले यही गर्ने, किनभने यही गर्ने, हामी यसै गरी बस्ने, मधेसवादी जसपा तौलिएरै हिँड्ने, कहिले त्यहाँ गएर यति दिन्छस् भन्ने गोप्य मन्त्रणा गर्ने, अर्कोमा गएर अर्को मन्त्रालय मन्त्रणा गर्ने, अनि संविधान कानुन पनि उल्लङ्घन गर्दै जाने, जनताका मूल्य मान्यताहरू केही नहुने, जनताका स्थापित अधिकारहरू स्थापित नहुने, जनताका इच्छाहरू पुरा नहुने, मुलुक झन् दुर्नाम हुने, लगानीको वातावरण नहुने, भाका उद्योग धन्दा बन्द हुने, बेरोजगारहरू झन् बेरोजगार बढ्ने, रोजगारका अवसरहरू गुम्ने, अनि लगानीको वातावरण सिर्जना नहुने भयो भने देश कहाँ जाने भोलि भन्नुहोस् त। त्यही त अर्ली इलेक्सन गराउनको लागि पनि त तपाईँहरू त एक हुनु पर्यो नि त भन्ने कुरा हो नि त। किनभने यतातिर त केपी ओलीले त गर्दा त लाग्दैन। हामी तयार छौँ। अब प्रचण्डजीहरू जनता पार्टी, जनता समाजवादी पार्टी तयार हुनु पर्यो, अरू विकल्प छैन। अब यसै गरी सधैँ यो डेडलकको अवस्थामा मुलुकलाई लानु पनि हुँदैन। अब कहिले त एन्ड चाहिँ कहिले हुन्छ त? अब चाँडोभन्दा चाँडो त भन्ने हो, तर अब यत्रो समय त बिति नै सक्यो। अब ओलीको चाहना के छ भने यो संसद मैले विघटन गरेको, यो संसदले काम गर्दैन भने मैले भनेकै थिएँ। तपाईँहरूले देखिहाल्नुभयो, संसदमा नमान्नेहरू उपस्थित हुन्छन्। एउटा पिङ कसैले बनाइदियो भने उद्घाटन गर्न हिँड्छन् बरु, एउटा तपाईँको कसैले मास्क ल्याइदियो भने त्यो 4-5वटा बोकेर, 2टा सेनिटाइजर बोकेर यसो गाउँमा पुगेका होलान् कोही कोही, त्यो पनि छैनन्। अनि कसैले क्यालेन्डर निकालिदियो भने विमोचन गर्न पुग्लान्। मान्नेहरू पनि पार्लियामेन्टमा उपस्थित हुन छोडे। भइहाल्यो भने पनि बाउको तलब बढाइदिए, घर भाडा कम भयो, साना कुर्सी भए जस्ता कुराहरू बोल्छन्। बोलेका पनि हामीले कतिपयले राम्रो पर्फर्मेन्स पनि गर्नुभएको छ, म उहाँहरूलाई बधाई पनि दिन चाहन्छु। संसदलाई संसदीय व्यवस्था जस्तो बनाउनु पनि पर्छ। हामी हुँदाखेरि पार्लियामेन्टमा हेर्नुहोस्, एक दिन कोही मन्त्रीहरूलाई बाथरुम जाँदाखेरि टाइम लिएर जाने बनाएका थियौँ। किनभने जनताप्रति रेस्पोन्सिबिलिटी हो सरकार भनेको, त्यो छ भन्ने दायित्व सांसदहरूले दिलाउनु पर्थ्यो, त्यो हामीले दिँदैन। अहिले हेर्नुहोस् 2 महिना भइसक्यो संसद पुनर्बहाली भएर चाहिँ तपाईँको अब पर्सि 2 महिना हुन्छ, तर काम गर्न सकेको न मान्छे छन्, न पार्लियामेन्टमा मान्यहरू उपस्थित हुन्छन्, न नयाँ इस्युहरू के आएछ, न यो मानेमा नि प्रधानमन्त्री केपी शर्मा ओली त निकै चतुर, राजनीतिको निकै चतुर खेलाडीको रूपमा, निकै नै शक्तिशाली व्यक्तिको रूपमा दरिए है पछिल्लो समयलाई हेर्ने हो भनेदेखि त उनले जे भनेका थिए, जे भनेर संसद पुनर्स्थापना गरेका थिए, संसद विघटन गरेका थिए, आखिरमा रिफ्लेक्सनमा त त्यही नै भइरहेको छ। यस्तालाई चतुर भन्दैन, यस्तालाई बदमास भन्छ। चतुर र बदमास दुईटा फरक हो। यस्ता जाली भन्छ, यस्तालाई झेली भन्छ। जाल झेल तिक्रमको राजनीति सधैँ चल्दैन। यो सुवर्ण अवसर केपी ओलीलाई जुन प्राप्त भएको छ 3 वर्षको अवधिमा 5 वर्ष, इभन प्रचण्डले पनि मलाई चाहिएन तै 5 वर्ष प्रधानमन्त्री हो, तपाईँ नै हुनुहोस् भनेको होइन, त्यो क्रेडिट उहाँले लिनु पर्दैन थियो। यो कम्युनिस्ट पार्टी पहिलोचोटि निर्माण भएको थियो, अरू पार्टीहरू निकै तल भएर बसेका थिए। यसलाई सदुपयोग गरेको भए केपी ओली आज होइन 10औं पुस्तासम्म सारा नेपाली जनताले वाह क्या राम्रो काम गरे, आफ्ना नाता हेरेनन्, आफ्ना दाता हेरेनन्, आफ्ना भ्राता हेरेनन्, आफ्ना कोही हेरेनन्, देशलाई हेरे। यिनका छोरा थिएनन्, छोरी थिएनन्, मुलुक नै पहिलो प्राथमिकता थिए। राष्ट्रियताको बारेमा यत्रो ठुलो कुरा गरे, प्रमाणित गरेर देखायो भन्ने अवसर थिएन। विदेशीसँग लम्पसार पर्नुभयो। सबै नाता र दाता भन्दा के हेर्नु भएन। 2/3 बहुमतको सरकारलाई आफैले गर्लाम ढाल्नुभयो, अल्पमतमा पार्नुभयो। अरू कोही पोलिटिकल पार्टीलाई विश्वास गरेका छैन। आफ्नै पार्टीका साथीहरूले लात हानिरहनु भएको छ। आफैसँग मिलेकालाई जाओ भाग भनिरहनु भएको छ। प्रतिपक्ष दलसँग पनि त्यति राम्रो सम्बन्ध छैन, केही मान्छेहरूसँग होला, सबैसँग छैन। साँच्चै भन्नुहुन्छ भने उहाँ जस्तो नेपालको इतिहासमा तिग्डमबाजी र छट्टु प्रधानमन्त्री कोही भएनन्। अहिले तत्काललाई उहाँलाई फाइदा भयो भने इतिहासमा उहाँ चाहिँ नेपालकै सबभन्दा बदमास प्रधानमन्त्री, काम गर्न नसक्ने प्रधानमन्त्री, नेपालको कलङ्कित प्रधानमन्त्री, अवसरको सदुपयोग गर्न नसक्ने प्रधानमन्त्री, अवसरलाई दुरुपयोग गरेको प्रधानमन्त्रीको रूपमा उहाँलाई चिन्नेछन्। दरिए प्रधानमन्त्री केपी शर्मा हो। अब नि लगभग हामी समयको अलि अन्त्यतिर आइरहेको छौँ। अब जाँदा जाँदै चाहिँ फेरि पनि एकपल्ट कुरा त्यही नै आउँछ। यत्रो लामो समय भइसकेको छ, निकास निस्किन सकिरहेको छैन, कहिले निकास निस्किने भन्ने कुराहरू चाहिँ अझै पनि जनताको अगाडि प्रश्नै प्रश्न छन्। मैले फेरि यही कुराले गरेर चाहिँ के हुन्छ भनेदेखि चाहिँ हाम्रो गणतन्त्रमा नै ताला हुन लागेको हो कि? गणतन्त्र केही हुँदैन। यो चाहिँ अलिकता सरकारले गरेका नराम्रा कामका कारणले
सरकारप्रति के अरे जनतामा एउटा उद्वेलित भावनाको विकास भएको छ, तर गणतन्त्रप्रति होइन। सरकारका कारणले गर्दा गणतन्त्रमाथि प्रहार होला जस्तो देखिएको छ। तत्काल गणतन्त्र केही हुँदैन, हामीले बनाएको संविधान पनि केही हुँदैन। केपी ओलीले गरेका नराम्रा कामले सरकारले गरेका नराम्रा कामको रिफ्लेक्सन मात्र हो। त्यसैले तत्काल अरू सम्भावना म देख्दिनँ। तर यसका लागि, यो निकासका लागि सबै पोलिटिकल पार्टीहरू, अब प्रचण्ड, माधव नेपाल, महन्त जो हुनुहुन्छ, उपेन्द्रजीहरू सबै, बाबुरामजीको पनि राम्रो छ, ट्विटमा राम्रो प्रभाव छ, पार्टीमा कमजोर प्रभाव छ उहाँको पनि त्यसैले अलि अप्ठ्यारो भएको छ। अब सबै मिलेर, अर्को उपाय छैन, जनतासँग सबभन्दा ठुलो शक्ति भनेको जनता नै हो। जनताले के निर्णय गरिदिनुहुन्छ, हामीले 3 वर्ष अगाडि तपाईँहरूले मतदान गर्नुभयो, 4 वर्ष भयो अब सरकारलाई एउटामा जिम्मा दिएका थियौँ, उहाँहरूले पुरा गर्न सक्नु भएन। तपाईँहरूको नासो तपाईँहरूका छेउमा लिएर आयौँ, जे निर्णय गर्नुहुन्छ अब मुलुक चलाउनु। जसपाको मागप्रति नेपाली कांग्रेस लचिलो हुन सक्ने ठाउँ छ। हामी संविधानभित्र, कानुनभित्र, कानुनले दिएका अधिकारहरू प्रयोग गरेर संवैधानिक प्रक्रिया, अदालती निर्णयहरूलाई सम्मान गर्दै हामी सबै कुराहरू गर्न तयार छौँ। ती त राजनीतिक रूपमा चाहिँ बन्दी हुनु, उनीहरूलाई चाहिँ लाल आयोगको प्रतिवेदनलाई सार्वजनिक गर्यो भने धेरै कुरा हुन्छ भन्ने उहाँहरूको बुझाइ। राजनीति बन्दिता, राजनीति आस्था, राजनीति मूल्य मान्यता लिएर गएका मान्छेलाई छोड्नै पर्छ भन्ने छ, मेरो पनि छ। तर राजनीतिका नाउँमा फेरि तपाईँहरूले देख्नुभयो, सुन्नु भएको छ, न्याय मार्न पाइँदैन, न्याय मार्न पनि पाइँदैन भन्ने। एकातिर तपाईँको बच्चा, कसैको 8-9 वर्षको बच्चालाई लगेर हत्या गरेको मान्छेलाई यो राजनीति मुद्दा हो भनेर त्यसलाई छोडिदियो भने त्यसका बाबुआमाको मन के हुन्छ, त्यसका नाताहरूको मन के हुन्छ, काकाको दाजुभाइको मन के हुन्छ। तपाईँको छोरीलाई दिउँसै लगेर बलात्कार गरेर मारिदिएको छ, त्यसलाई राजनीति मुद्दा लाएर निकाल्यो भने तपाईँको धारणा के भन्छ? यस्ता कुरामा चाहिँ काङ्ग्रेसले एग्रिमेन्ट गर्दैन। अरू कुरा नेपाली जनताका, तराईका जनताका, तराईका मागहरू छन्, जो नेपाली जनता, नेपालका लागि तराईका धेरै मान्छेहरू शहादत प्राप्त गर्नुभएको छ। महेन्द्र नारायण शेख इद्रिसदेखि लिएर रामनारायण मिश्रदेखि धेरै नेताहरूले हिजोका दिनमा नेपालको तराईको खुला बोर्डरमा सिपाहीको काम गरेर नेपालको राष्ट्रियता रक्षा गरेका छन्। काम तराईका धेरै साथीहरूले गर्नुभएको छ। ती साथीहरूलाई म सम्मान र बधाई पनि दिन चाहन्छु। मुलुकको निचोडमा त्यो नाउँमा फेरि बदमासी हुन थाल्यो भने त्यसलाई निचोडमा आउँदाखेरि चाहिँ जसपाले आफ्नो मुद्दा, आफ्नो मागहरू त्यागेर आयो भने मात्रै नेपाली कांग्रेसले त्यागेर पनि राजनीति मुद्दा राजनीति रूपमा हामी छलफल गर्न तयार छौँ। अराजनीति मुद्दालाई राजनीति मुद्दा बनाउँदा हामी मान्दैनौँ। र यतातिर चाहिँ माओवादीले चाहिँ बडकपन देखाउनु पर्यो, समर्थन फिर्ता लिएर आउनु पर्यो। उहाँहरू तयार हुनु पर्यो नि यार। शेरबहादुर कहाँ बुढारी लगन्ठ जाँदा फिर्ता लिने, अनि माधव नेपालसँग बस्दा हुन्छ सल्लाह गर्ने भन्ने, अनि फेरि बेलुका छलफल गरौँ, हामी त सखा भन्छौँ, के गरौँ भन्दा समर्थन पक्कै फिर्ता लिँदा फेरि केपी ओली चाहिँ अझै अराजक ढङ्गबाट प्रस्तुत हुन्छ कि भन्ने उहाँहरूको बुझाइ पनि छ नि त। कति दिन हुने? 15 दिन, 1 महिना, 2 महिना, 1 वर्ष? त्यसपछि केपीको हालत जनतामा जाँदा के हुन्छ? जसरी उहाँले अराजक बनेर देशलाई अहिले यो अनिर्णयको बन्दी बनाएर लुट्ने माध्यम बनाउनु भएको छ, भोलि चुनावमा उहाँलाई त्यसै गरी जनताले नङ्ग्याउँछन्। तर अहिले हामीले आँट गर्नुपर्छ। त्यो आँट गर्लान् त भन्ने कुरा छ। यद्यपि छिटोभन्दा छिटो चाहिँ राजनीतिक यो समस्याको चाहिँ निराकरण होस् भन्ने आम नेपाली जनताको अपेक्षा त्यही छ। सबैको त्यही हो, म पनि त्यही चाहन्छु। तर यसका लागि काङ्ग्रेस डेडलक बनाउने पार्टी होइन, अहिलेकै पार्टीहरू हुन्। लड्डु काङ्ग्रेसको कारणले त होइन नि। लड्डु भनेको खाने सबैले खालान्, काङ्ग्रेसभित्र पनि खालान्, कम्युनिस्टभित्र देखिहाल्नु। दुवै हातमा चाहिँ लड्डु बोकेर बस्न खोज्ने काङ्ग्रेसको चरित्र होइन। हामी होइन, तपाईँलाई भनौँ, यत्रो रिस्क लिने पार्टी, म कुनै हाम्रा पार्टीका नेता साथीहरूले के भन्नुभयो त्यतातिर कसैको बारेमा म यहाँ गर्दिनँ। मैले आदरणीय नेता रामचन्द्रको विरोध गर्ने, शेरबहादुरको विरोध गर्ने, अर्कोको विरोध गर्ने त्यो पनि होइन। धेरै ठुलो योगदान छ लोकतान्त्रिक मूल्य मान्यता र पद्धति, उहाँहरूले जेल बस्नु भएको छ। तर एउटा कुरा के हो भने नेतालाई स्खलित बनाएर आफू ठुलो कोही पनि हुँदैन, काङ्ग्रेसलाई कमजोर बनाएर आफ्नो प्रचार गरेर कोही हुँदैन। लड्डु खाने काङ्ग्रेस पनि होला, नखाने काङ्ग्रेस पनि होला। लड्डु काङ्ग्रेस होइन, काङ्ग्रेस जनताका लागि स्थापित शक्ति हो। भोलि पनि जनताका लागि हामी जस्तो सुकै निर्णय गर्दा पनि हामी तयार छौँ। केवल बोलेर होइन, काम गरेर हामी देखाउँ। हुन्छ टाइम सर, धेरै धेरै धन्यवाद। हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद। मलाई मौका दिनुभयो। म आज बाहिर थिएँ, आजै नेपालगञ्जबाट आएँ। धेरै म चाहिँ कर्णाली प्रदेश अनि अन्य प्रदेशहरूको 5 नम्बर प्रदेशको धेरै ठाउँ पुगेर
आज मात्र आएको थिएँ, बोलाउनु भयो, आफ्ना कुरा राख्न दिनुभयो। सर्वप्रथम 2078 साल एकदमै। भोलिदेखि लाग्दैछ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुख शान्ति समृद्धिको मुलुक बनोस्, मुलुकले चाहिँ स्थिरताको बाटो पाओस्, कोरोनाले कसैलाई नदेखोस्, नभेटोस् र नछोस्। शुभकामना। एकदमै हाम्रो तर्फबाट पनि आम सर्वसाधारण नेपाली जनतालाई त्यही नै छ शुभकामना र यहाँलाई पनि हाम्रो व्यक्तिगत तर्फबाट यो टेलिभिजनको तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना। अलिकति जाँदा जाँदै तपाईँ जसरी चाहिँ देश दौडामा अहिले निस्किनु भयो नि, नेपाली जनताको बुझाइ चाहिँ के छ? थोरै दुई लाइनमा है, दुई लाइनमा। मैले अघि भने सरकारसँग वाक्का छन्, नेतासँग वितृष्णा छ, जनताहरू उत्साहित छन्, नेताप्रति उत्साह छैन। हस्, धेरै धन्यवाद। धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीलाई साथ दिनुभएकोमा यहाँलाई पनि 2078 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रमबाट हामी पनि बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबा हिल। नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।